बहादुर थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यस्तै माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार गेवालीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्योग वाणिज्य मन्त्री माननीय लेखराज भट्टज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय शिक्षा मन्त्री श्री कृष्णगोपाल श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै संविधान सभाका अध्यक्ष श्री सुभाष नेमवाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माननीय सुभाष नेमवाङ मन्त्रीज्यूमा ससम्मान अत्यन्तै हार्दिकताका साथ स्वागत ज्ञापन गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूमा पुनः एक पटक हार्दिक स्वागत ज्ञापन गर्दै मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। आदरणीय महानुभावहरू, कृतज्ञ अनि हर्षित छौँ हामी सुखी नेपाली समृद्ध नेपालका अभियन्ता सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिमा आज हामी यस विशेष समारोहमा सम्माननीय राष्ट्रपतिज्यूबाट राष्ट्र निर्माण यात्राको कोशेढुङ्गा मेलम्ची आयोजनाको आज काठमाडौँ प्रवेशको यो औपचारिक रूपमा समुद्घाटन जुन हुँदैछ काठमाडौँको मुटुमा रहेको यस सभास्थलमा र निकै आरोह र अवरोह बेहोरेको यस परियोजनाले राष्ट्रिय समृद्धि अभियानको यो महत्त्वपूर्ण मोडमा यो कोशेढुङ्गा पार गर्नु एउटा सुखद अनुभूति मात्र नभई समग्र विकासको चाह, संकल्प, साहस अनि सकारात्मक प्रयासबाट सम्भव छ भन्ने उत्साह पनि थपेको छ र हामी अत्यन्तै व्यग्रताका साथ यो उत्साहलाई उत्सवमा परिणत गर्ने प्रतीक्षामा छौँ। हाम्रा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको अब केही बेरमा यस सभास्थलमा आगमन भएसँगै हामी औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। धन्यवाद। हाम्रा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको यस सभास्थलमा आगमन भएको निवेदन गर्दै हाम्रा सम्माननीय प्रमुख अतिथिज्यूमा हार्दिक स्वागत ज्ञापन गर्दछौँ।
सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको लागि यथास्थानमा उभिदिनु हुन अनुरोध गर्दछौँ। सार्वभौम फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजधानी स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। यस सभाका अध्यक्षज्यूबाट सल्लाह अभिव्यक्ति गरिदिनु भएकोमा उपस्थितिका लागि सम्माननीय राष्ट्रपतिज्यूप्रति विनम्रतापूर्वक सम्पूर्ण खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी परिवारको तर्फबाट हार्दिक आभारसहित स्वागत अर्पण गर्दछु। यस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण समय प्रदान गरी हर्ष मिश्रित शुभ अवसरमा हाम्रो आतिथ्यता स्वीकार गरी पाल्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, संविधान सभाका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू र अन्य विशिष्ट व्यक्तित्वहरूका कारण यस कार्यक्रम अझै महत्त्वपूर्ण हुन गएको साथै हामी सबै आयोजना कर्मीहरूको आत्मबल बढ्न गएको छ। सबै आदरणीय व्यक्तित्वहरूमा यस सहृदयतापूर्ण समुपस्थितिको लागि धन्यवाद सहित हृदयदेखि नै स्वागत गर्न चाहन्छु। माननीय खानेपानी मन्त्री श्री मणि थापा ज्यूको आज बिहान स्वास्थ्यमा केही समस्या उत्पन्न भई यस समारोहमा उपस्थित हुन नसक्नु भएकोले क्षमा याचना सहित यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना सन्देश पठाउनु भयो। फर्केर हेर्दा 2 दशकभन्दा लामो इतिहास बोकेको मेलम्ची खानेपानी आयोजनाको उतार चढाव धेरै देखियो। मेलम्ची सपना मात्र भयो तर साकार हुन सकेको थिएन। देशवासी विशेष गरेर काठमाडौँवासीलाई यो आयोजनाप्रतिको आशा, विश्वास र भरोसा हराउँदै गएको थियो। मुलुकमा व्यवस्था परिवर्तन भयो, सत्ता तथा सरकार परिवर्तन भए। समय बित्दै गयो तर विभिन्न बाधा, अवरोध, अविश्वास बढ्दै गए पनि मेलम्ची खानेपानी आयोजनाले सुस्त नै सही तर आफ्नो काम अघि बढाइरह्यो। फलस्वरूप अहिले लामो बेग र प्रतीक्षापछि मेलम्ची खानेपानी आयोजना सफल भएको छ र सम्पन्न हुने तयारीमा छ। अहिले राष्ट्रिय गौरवको यो आयोजनाको मुहानको काम करिब सम्पन्न भइसकेको छ। स्थायी बाँध पनि केही अवधिभित्रै सम्पन्न हुनेछ। सुरुङको काम
सम्पन्न भइसकेको छ। विगतमा भएको प्राविधिक त्रुटि बलियोसँग सच्याइएको छ। परिणामतः सफलतापूर्वक पानी परीक्षण समेत सम्पन्न भएको छ। करिब 26 किलोमिटर सुरुङ मार्फत सुन्दरी जलमा पानी ल्याउने कार्य स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सम्पन्न भएको छ। सोही अवसरमा प्रधानमन्त्रीले सुरुङमा पानी परीक्षणको अवस्था, 17 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र लगायतको अवलोकन समेत गर्नुभएको थियो। किनकि समृद्ध नेपालको अभियानमा अहिले सम्पूर्ण राष्ट्र होमिएको छ र राष्ट्रिय समृद्धिको लागि राष्ट्रिय गौरवका आयोजनाहरू यथार्थमा परिणत हुनु, यसरी सेवामुखी परियोजनाहरू एकपछि अर्को गर्दै हामी समक्ष यसरी यथार्थमा हामीले दिएको हामी सबैको प्रयासमा सहयोगमा यो हाम्रो लागि एक उत्साह मात्र होइन, एउटा सुखद अनुभूति मात्र होइन, यो सकारात्मकता अझ नयाँ उचाइमा पुग्ने, नयाँ उचाइहरू लाग्न सक्ने सपना अझै साँच्न सकौँ भन्ने एउटा ऊर्जा र सकारात्मक पनि प्रभाव गर्दछ भन्ने विश्वास हामीले लिएका छौँ। र पुनः एकपटक यहाँमा निवेदन गरौँ, नवनिर्मित स्मारक जसमा 3वटा ढुङ्गे डाँडाहरू रहेका छन्, त्यहाँ हाम्रा सम्माननीय अतिथिज्यूहरूबाट आज मेलम्चीको पानी प्रवाह हुने गरी भइरहेको यहाँले प्रत्यक्ष रूपमा देख्नुभएको छ। इतिहास आजको यस क्षणलाई इतिहासमा अवश्य पनि सुनौलो अक्षरमा हामीले पढ्नेछौँ, हेर्नेछौँ, यसका गाथाहरू सुनाउनेछौँ र जुन पानी यहाँ धाराबाट यहाँले प्रभाव भएको देख्न सक्नुहुन्छ यो WHO स्ट्यान्डर्डको रहेको छ। अर्थात् सिधै धाराबाट यो बोतलमा या कुनै पनि भाँडामा थापेर हामी पिउन सक्छौँ र 24 घण्टा यो स्मारकमा पानी प्रवाह हुने व्यवस्था मिलाइएको छ। सार्वजनिक उपभोगको लागि यात्रुहरू यहाँ रहनुभएका सम्पूर्ण जनमानसले त्यो यस स्मारकमा रहेका हिटबाट जल प्रयोग गर्न सक्नुहुनेछ। र अब यस महत्त्वपूर्ण औपचारिकतापछि हाम्रा सम्माननीय अतिथिज्यूहरू अब यस सभास्थलमा आउनु भएपछि हाम्रो यस सभास्थलको ठिक पछिल्लोपट्टि यहाँहरूले फोहरा देख्न सक्नुहुन्छ। बिस्तारै यो स्क्रिनमा पनि आउला र यी फोहराहरू फाउन्टेन्स जुन भनिन्छ यसलाई प्राविधिक रूपमा यो अर्थपूर्ण रहेको छ। यहाँलाई निवेदन गरौँ, सम्माननीय राष्ट्रपतिज्यूबाट त्यही नजिकै टेबलमा राखिएको स्विच थिच्नु भएपछि त्यो फाउन्टेनहरू सुचारू हुनेछन् र यी फाउन्टेनको उचाइ एउटा 5 मिटर र अर्को 10 मिटर निर्धारित गरिएको छ। र यो किन अर्थपूर्ण छ भन्दाखेरि मेलम्चीबाट आएको जुन पानी काठमाडौँ उपत्यकामा आउँछ, जुन पानी रेजर्भोयर आफ्नो लोकल रेजर्भोयरबाट प्रवाह हुने क्षेत्रमा थोरैमा 5 मिटर र धेरैमा 10 मिटर उचाइसम्म यो पानी पुग्न सक्छ। हरेक घरमा यो औपचारिक रूपमा यो फोहराको पनि विधिवत उद्घाटन भएको छ सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट। मैले पुनः यहाँमा निवेदन गरेँ, यी फोहराहरूको उचाइ 2 किसिमले निर्धारित गरिएको छ, एउटा 5 मिटर र अर्को 10 मिटर। काठमाडौँ उपत्यकाभित्र जुन पानी रिसिभ गर्छन् ती क्षेत्रहरूको उचाइ हेरिकन पानी ट्याङ्कीसम्मको रेफरेन्समा कर्मचारी मित्रहरू र यहाँ उत्सव मनाउन पाल्नुभएका उपत्यकावासीहरू र पत्रकार साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज उपत्यकावासीहरूको लागि एउटा पर्व, एउटा उत्साह पटक पटक हामीले सुन्दै आएको, भन्दै आएको, अरूले मात्र होइन म आफैले पनि पटक पटक मेलम्चीको पानी यो बेला आउँछ भनेर बोल्दै आएको थिएँ। तर आज बोल्ने होइन, अनुभूति गर्ने गरिकन यो उत्सव हामीले मनाइरहेका छौँ।
यो उत्सवमा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले, उपत्यका नगरपालिका फोरमको अध्यक्षको हैसियतले अनि यो खानेपानी आयोजनाको एउटा उपभोक्ताको हैसियतले पनि यो आयोजनालाई सम्पन्न गर्नको लागि निरन्तर रूपमा खट्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति, विशेष अतिथि सम्माननीय प्रधानमन्त्री मार्फत धन्यवाद दिन चाहन्छु। र आज यो धन्यवाद दिइरहँदा यो आयोजनालाई सम्पन्न गर्नको लागि आयोजना क्षेत्रमा खटिने क्रममा दुर्घटना भएर मृत्युवरण गर्नुभएका कर्मचारी मित्रहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। माननीय सांसदज्यूहरू, महानगरपालिकाका मेयरज्यूहरू, सचिवज्यूहरू, नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिज्यूहरू, मेलम्ची खानेपानी आयोजना, भ्याली बोर्ड, PID, केविकलका प्रमुख लगायत अन्य कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथै अन्य दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम बहुप्रतीक्षित राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यक्रम समुद्घाटन हुने यस विशेष समारोहमा उपस्थित भई आफ्नो अमूल्य समय दिनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू प्रति खानेपानी मन्त्रालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय खानेपानीको सुविधा क्रमशः प्राप्त गर्दै जानुहुनेछ र केही समयभित्र यसलाई पूर्ण रूपमा प्राप्त गर्नुहुनेछ। यसका निम्ति विशेष बधाई भन्न चाहन्छु। यस कार्यलाई सफलतासम्म पुर्याउने मन्त्रालय मातहतका सबै यस योजना आयोग यस आयोजनासँग सम्बन्धित सम्पूर्ण प्राविधिक र अन्य मित्रहरू सबैलाई र यस कार्यमा योगदान गर्ने, यसको प्रारम्भदेखि अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी वास्तवमै खुसी छौँ। फेरि हामीले एउटा नयाँ सफलता प्राप्त गरेका छौँ। हाम्रा विकासका प्रयासहरूलाई फेरि एक कदम अगाडि बढाएका छौँ। अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, चिर प्रतीक्षित मेलम्ची खानेपानी आयोजना आज साकार भएको छ, अथवा यो आयोजनाको सफलता लामो समयदेखिको प्रतीक्षाको विषय थियो। यसको परिकल्पना धेरै अगाडि गरिएको थियो। झन्डै 3 दशक यसले यस बिन्दुसम्म आइपुग्न लगायो। भद्र महिला तथा सज्जनवृन्द, हाम्रो देशको राष्ट्रिय गौरवको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको प्रथम चरणको निर्माण कार्य सम्पन्न प्राय भई घर घरमा पानी वितरणको शुभारम्भ भएको यो अवसरमा म खुसी व्यक्त गर्दछु। यसको सफल कार्यान्वयनसहित दिगो संरक्षणको लागि शुभकामना पनि प्रकट गर्दछु। आजको यस अवसरमा आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न सुरुवातदेखि नै संलग्न हुने राजनीतिज्ञ, योजनाविद, प्राविधिक, दात्री निकाय तथा राष्ट्र सेवकहरूको योगदानको म स्मरण गर्दै आभार व्यक्त गर्दछु। बढ्दो जनसङ्ख्यासँगै काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्तिमा देखिएको समस्यालाई दिगो रूपमा समाधान गर्नका लागि पानीको स्रोत खोजी गर्ने सन्दर्भमा सिन्धुपाल्चोक जिल्लामा अवस्थित
मेलम्ची नदीको पानी आर्थिक, सामाजिक तथा प्राविधिक दृष्टिकोणबाट उपयुक्त देखिएपछि 2 दशक अघि नै मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य सुरु गरिएको थियो।